ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानि परमेश्वर्यै नमः। श्री स्वस्थानि परमेश्वरी व्रतकथा पुष्पाञ्जलि। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा। देवाय तस्मै नमः। श्रीमाच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा। वागदेवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिराम्। मुखां करोति वाचालं पङ्गुं लङ्घयते गिरिं। यत्कृपातमहं वन्दे परमानन्दमाधवाम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमां देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानि परमेश्वर्यै नमो नमः। अथ द्वितीयोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, संसारको स्वरूप हेर्दा स्पष्ट बन्न सकिन्छ। यसमा हरेक कुरा कुनै यन्त्रको चक्र घुमे झैँ घुमिरहेको छ, किनभने आश्रयको गति जस्तो हुन्छ आश्रितको गति पनि त्यस्तै हुन्छ। विश्वमा रहेका दृश्यको या जन्य वस्तुको आश्रय काल हो, त्यो कालचक्र निरन्तर एकछिन नरोकी घुमिरहन्छ। जस्तै काल अहोरात्र 7 बार तिथि महिना ऋतु ऐन वर्ष युग मनवन्तर कल्प यिनीहरूको कालचक्र अनादिकालदेखि अनन्त काल तक फन्का खाइरहन्छ। त्यसैले त्यस्तो चक्रावर्त समान कालको आश्रित सृष्टि पनि त्यसै गरी घुमिरहन्छ। जुनसुकै चक्रको पनि घुमाइ हेर्दा छर्लङ्ग थाहा हुने कुरा हो। आधा भाग चक्रको तल्लापट्टि सर्कन्छ, आधा भाग माथिल्लापट्टि सर्किन्छ। त्यस्तै ब्रह्माण्ड प्रकृतिको गति पनि चक्रावर्त झैँ फन्का खाइरहन्छ। त्यसमा सृष्टि 2 किसिमको हुन्छ, एक सृष्टि व्यष्टि सृष्टि र अर्को समष्टि सृष्टि। यसै उसले चक्रावर्त घुम्ने प्रकृतिका फन्कामा व्यष्टि सृष्टिको धारा तलदेखि माथि आउँछ, तैव तमो गुणबाट चढ्दै सत्व गुणसम्म पुग्दछ। समष्टि सृष्टिको प्रवाह चक्र भने माथिदेखि तलतिर ओर्लन्छ। यसै उसले ब्रह्माण्डमय प्रकृतिमा सृष्टिका अनादिकालमा सत्वगुण बहुल सत्य युग आउँछ। त्यसपछि क्रमशः रजोगुण र तमोगुणको बाहुल्यका तारतम्य अनुसार त्रेता द्वापर कलियुग प्रस्फुटित हुँदै जान्छन्। यस किसिमको युग चक्र लाखौं पटक चक्कर खाइरहन्छ। ब्रह्माण्ड प्रकृतिको गतिविधि पनि सुस्त सत्वगुणको भुक्तान गर्दै रजोगुणतिर घुम्दै फिर्दै आखिर तमोगुणका अञ्चलमा घुस्रन लाग्दछ, जसबाट ब्रह्माण्ड तमोमय हुन जान्छ। चलिरहेको कल्प प्रलयको अगाध उदरमा विलिन हुन्छ। यसैले भन्छन्, प्रलय कल्पान्त सृष्टिको अवसान तथा ब्रह्माण्ड प्रकृतिको एउटा चक्रावर्त गतिको समाप्ति। यस ब्रह्माण्ड प्रकृतिका चक्रावर्त गतिका सिद्धान्त अनुसार यस कुराको अठोट गर्नु युक्तियुक्त हुन्छ। कुन कुराको भने ब्रह्माण्ड प्रकृतिमा सबभन्दा पहिले सत्वगुण बहुल विकास हुनाले प्रथम सृष्टिकालमा सृष्टि हुने मानवहरू पनि पूर्ण सत्वगुणमय हुन्छन्। परन्तु दैवी जगतमा भने यसको उल्टो अपरिपूर्ण तमो बहुल असुरहरू सृष्टि हुन्छन्, किनभने ब्रह्माण्ड
प्रकृतिको अर्थात् समष्टि सृष्टिको गति तलतिर जाने हुनाले त्यसको सञ्चालन गर्ने तामसिक शक्ति भएका असुर पनि पहिले नै उत्पन्न हुन्छन्, त्यसपछि मात्र देवताहरूको सृष्टि हुन्छ। अर्थात् दैवी सृष्टिमा पहिले अपरिपूर्ण हुन्छ, असुर उत्पन्न हुन्छन्, त्यसपछि देवताहरू उत्पन्न हुन्छन्। मानव सृष्टिमा पहिले परिपूर्ण मनुष्य उत्पन्न हुन्छ, त्यसपछि क्रमशः अधिकार र कर्तव्यको तारतम्य अनुसार सृष्टिको वेग उँधो उँधो घर्कदै आउँदा अल्प ज्ञान र अल्प शक्ति भएका मानिस जन्मन थाल्दछन्। सब पदार्थका शक्तिहरू अचिन्तनीय छन्। हाम्रा चिन्तनीय ज्ञानद्वारा तिनीहरूको स्वरूप थाहा हुन सक्दैन, किन्तु अचिन्तनीय ज्ञानद्वारा मात्र थाहा पाउन सकिन्छ। हाम्रा चिन्तनीय युक्ति तर्कहरू त्यस ठाउँमा मौन सिवाय अरू केही काम गर्न सक्दैन। शास्त्रतिर दृष्टि दिँदा सर्व पदार्थका शक्तिहरू अचिन्त ज्ञान गोचर हुनाले सृष्टि रचना आदि शक्तिका अधिष्ठाता ब्रह्माको स्वाभाविक काम हो भन्ने सिद्धान्त पाइन्छ। हुन त कति ईश्वरले आफ्नो विभूति दर्शाउन सृष्टि गरेको भन्दछन्, कोही सपना जस्तो हो, वास्तवमा केही होइन हो के त भने मायाको विकास मात्र हो भन्दछन्। ईश्वरको इच्छा मात्र हो भने कुनै भन्दछन्, कोही कालबाट भएको हो भन्दछन्। भोगका निमित्त सृष्टि हुन्छ भनेर कति भन्दछन्, क्रीडाका निमित्त जगत रचना गरेको हो भनेर भन्ने पनि छन्। तर ती सारा पक्षहरू विचारशीलका समक्षमा चिरकाल तक अड्दैनन्। वास्तवमा हो के भने त भने सृष्टि गर्नु ब्रह्माको एक स्वभाव हो। त्यस्तै सच्चिदानन्द विज्ञा न कन्द ब्रह्मदेवको पनि सृष्टि गराउने स्वभाव हो। प्रकृति हो, त्यो स्वभाव आगाको तातो पानीको चिसोपना जस्तो हो। त्यस व्यापक ब्रह्म सत्ताको अभाव भएको देशकाल कुनै छैन। अतएव उनकी शक्ति स्वरूपिणी प्रकृति अथवा महामायाको पनि सत्ता सर्वत्र छ। प्रकृति त्रिगुणमयी हुनाले र ज्ञान सत्ता रूपी ब्रह्म व्यापक हुनाले जड प्रकृतिमा चेतनद्वारा स्पन्दन हमेशा भइरहनु पनि स्वभाव सिद्ध कुरा हो। यसै उसले चैतन्य सत्ताका आश्रयमा स्पन्दन धर्मिणी प्रकृतिमा स्वाभाविक स्पन्दन अनुसार अत्यन्त सृष्टिधारा प्रवाहित हुनु पनि स्वाभाविक हो। त्यसमा पनि ब्रह्म निमित्त मात्र हो। सृष्टिका निमित्त त वस्तुको आफ्नो आफ्नो प्रकृति नै मूल महाप्रकृतिद्वारा प्रेरित भएर सृष्टिको काम गर्दछ। पहिला स्तरमा ब्रह्म र उनकी शक्ति छिन्। द्वितीय स्तरमा अनन्त ब्रह्माण्डहरू छन्। तृतीय स्तरमा प्रत्येक ब्रह्माण्डका सृष्टिकर्ता ब्रह्मा छन्। ब्रह्मा आफ्नो परिमाण अनुसार 100 वर्षसम्म बाँच्दछन्। त्यही 100 वर्षको आयुष्यलाई पर पनि भन्दछन्, त्यसको आधालाई परार्ध भन्दछन्। कालको परिमाण राम्ररी बुझेपछि ब्रह्माको आयुष्य जान्न सकिन्छ। तसर्थ सो देखाइन्छ। 15 निमेषको एक काष्ठ हुन्छ, 30 काष्ठको एक कला हुन्छ, 30 कलाको एक मुहूर्त हुन्छ, 30 मुहूर्तको एक अहोरात, 30 अहोरातको एक महिना या 2 पक्ष हुन्छ, 6 महिनाको एक अयन हुन्छ। अयन 2वटा हुन्छन्, दक्षिणायन र उत्तरायण। ती 2 अयनको 1 वर्ष हुन्छ। त्यस मानिसको 1 वर्षमा देवताको एक अहोरात्र हुन्छ। दक्षिणायन रात हो, उत्तरायण दिन हो। यस किसिमले दिव्य परिमाण मिलाउनु त दिव्य 12,000 वर्षको मानवीय चतुर्युग हुन्छ। दिव्य 4,000 वर्षको सत्ययुग, दिव्य 3,000 वर्षको त्रेतायुग, दिव्य 2,000 वर्षको द्वापरयुग, दिव्य 1,000 वर्षको कलियुग। अनि सत्ययुगको पूर्व सन्ध्या 400 दिव्य वर्ष, उत्तर सन्ध्या पनि दिव्य 400 वर्ष। त्यस्तै त्रेतायुगको पूर्व सन्ध्या 300 वर्ष दिव्य वर्ष, उत्तर सन्ध्या पनि 300 दिव्य वर्ष। द्वापरको दिव्य सन्ध्या दिव्य 200 वर्ष, उत्तर सन्ध्या दिव्य 200 वर्ष। कलिको पूर्व सन्ध्या दिव्य 100 वर्ष, उत्तर सन्ध्या दिव्य 1 वर्ष। तदनुसार जोड्दा 10,000 युग वर्ष भयो। युग सन्ध्या परिमाण 2,000 वर्ष भयो। त्यो समय जोड्दा 12,000 भयो। यसै दिव्य 12,000 वर्षमा सत्य, त्रेता, द्वापर, कली 4 युग सकिन्छ। अब कल्पका आदिमा नारायण नामक ब्रह्माजीले सृष्टि गरेको यस प्रकार देखाइन्छ। अतीत कल्पका आखिरमा निधाएर बिउजेका महाप्रभु सत्य युगे ब्रह्माजीले लोकशून्य देख्नुभयो। एक सत्य भएका यस जगतमा पूर्व कल्पका आखिरमा डुबेकी पृथ्वी पानीभित्र ओलिन भन्ने अठोट गरेर ती डुबेकी पृथ्वीलाई उतार्ने मनसुवाली जस्तै योभन्दा पुराना कल्पमा मत्स्य कच्छप आदि रूप लिनुभयो।
त्यस्तै यस कल्पमा वेदमय वराहको रूप लिएर खडा हुनुभयो। उहाँलाई जनलोक निवासी सिद्धहरू स्तुति गर्न लागे। वराह रूपी भगवान भने पृथ्वीको उद्धार गर्ने इच्छा लिएर जलभित्र पस्नुभयो। पातालैसम्म पुग्नुभयो। पृथ्वीले पनि देखिन्न स्तुति गर्न लागिन नि तारामा पृथ्वीलाई राखेर एक कारणवश जलमा माथि उत्रन लागेका भगवानको योगीहरू स्तुति गर्न लागे अनि त्यस पृथ्वीलाई त्यसै अपार जलमाथि समुद्रमा जहाज राखे झैँ राखिदिनु भयो। नाउ जस्तै विस्तृत बनाइदिनु भएकोले फेरि डुब्ने डर भएन। अनि त्यस पृथ्वीमा मैदान बनाए। पूर्वकल्पका अन्तमा डढेका र लडेका पर्वतहरू सब यथावत गर्नुभयो। यस अमोघ शक्तिशाली भगवानलाई केही दुःख थिएन। जस्तोको तस्तो सात समुद्रले पृथ्वीको भाग अलग अलग पारेर भूलोक स्वर्लोकका साथै भूलोकको समेत कल्पना गर्नुभयो। यति गर्दा गर्दै भगवान ब्रह्मा रजोमूर्ति चतुर्मुखी ब्रह्माको रूपमा परिणत हुनुभयो। उनी नारायण चतुर्मुखी ब्रह्मा भएर सृष्टि गर्न थाल्नुभयो। सृष्टिका काममा चतुर्मुखी ब्रह्मा खाली निमित्त कारण मात्र हुनुहुन्छ। प्रधान कारण सृज्य वस्तुकै शक्ति हो। किनभने सूक्ष्म वस्तु आफ्नै शक्तिले स्थूल वस्तुको रूपमा परिणत हुन्छ। तसर्थ स्रष्टा ब्रह्मदेव एक निमित्त कारण मात्र हुन्। वस्तुले निर्मित निमित्त सिवाय अरू कुराको अपेक्षा गर्दैन। जय जय श्री स्कंद पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानि परमेश्वरी व्रत कथायां समुद्रादव निष्कासितः वर्णनं नाम द्वितीयोऽध्यायः। श्री स्वस्थानि परमेश्वर्यै नमो नमः। पुष्पाञ्जलि उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः। श्रीमान् दिनाकर किरण निबोधिता नवानली नादलानिवेक्षणः कृष्णः काले वर्षत परजन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंगा। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये ततः। श्री स्वस्थानि परमेश्वर्यै नमो नमः।